टिकटकको एउटा यस्तो फिचर जसबाट हामीले चाहिँ भिडियो अपलोड गरेर त्यो भिडियोबाट चाहिँ हामीले पैसा कमाउन सक्छौं। यहाँ हेर्न सक्नुहुन्छ क्रिएटर रिवार्ड प्रोग्राम भनेर चाहिँ यहाँ अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनले नै हाम्रो चाहिँ टिकटकको भिडियोबाट नै हामीले चाहिँ पैसा कमाउन सक्छौं। यदि तपाई नेपालबाट टिकटक अकाउन्ट खोल्नु भएको हो भने तपाईको मोबाइलमा यो अप्सन हुँदैन। तपाईले चाहिँ म आज सिकाउन गइरहेको छु, भिडियो अन्तिमसम्म हेर्नु होला है त। तपाईले त्यसको लागि नयाँ टिकटक अकाउन्ट खोल्नुपर्छ। जुन यहाँ देख्न सक्नुहुन्छ यी कन्ट्रीको लोकेसन राखेर चाहिँ हामीले नयाँ टिकटक अकाउन्ट बनाउने हो। नेपालबाट नै हजुरलाई चाहिँ म सिकाउन गइरहेको छु। यता हेर्न सक्नुहुन्छ। तपाईले चाहिँ सर्वप्रथम प्ले स्टोरमा गएर VPN चाहिँ तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईले सिम्पली यता हेर्न सक्नुहुन्छ जस्तो कि तपाईले यहाँ सर्च गर्नु होला, आफ्नो मोबाइलमा सर्च गर्नु होला, यहाँ VPN लेखेर सर्च गर्नु होला है त। जस्तो कि मैले यहाँ VPN लेखेर सर्च गरे, हजुरले मैले जुन VPN इन्स्टल गर्छु तपाईले त्यही इन्स्टल गर्नु होला किनभने सजिलो हुनेछ है त। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ यो VPN मैले इन्स्टल गरेको छु। यसलाई चाहिँ तपाईले ओपन गर्नु होला। सिम्पली मैले ओपन गरिसकेको छु साथीहरु। यसरी ओपन गरिसकेपछि तपाईले यो लोकेसनमा क्लिक गर्नुपर्ने हुन्छ। माथि हेर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईले चाहिँ युनाइटेड स्टेटमा सिलेक्ट गर्नु होला अथवा युनाइटेड किंगडम हैन, तपाईले यी मध्ये जुन पनि सिलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ हजुरलाई माथिल्लो छ युनाइटेड स्टेट, यसलाई चाहिँ ट्याब गरेर तपाईले कनेक्ट गर्नु होला है त। यो VPN चाहिँ कनेक्टेड हुनुपर्छ। यो कनेक्टेड भइसकेपछि तपाईले चाहिँ अब आफ्नो एउटा ब्राउजर ओपन गर्नु होला, क्रोम ब्राउजर। यसबाट तपाईले चाहिँ आफ्नो क्रोम ब्राउजर ओपन गरेर चाहिँ हजुरले यो सर्चमा सर्च गर्नु होला है। यसमा चाहिँ सर्च गर्नु होला। यसमा चाहिँ tiktok.com लेखेर सर्च गर्नु होला। यसरी सर्च गर्नबित्तिकै यहाँ लेखेको छ टिकटक मेक योर डे भनेर भनेको छ। यसमा हजुर जानुपर्ने हुन्छ। यसमा गइसकेपछि तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो अब युनाइटेड स्टेटका व्यक्तिहरुबाट आउनेछ। यो हेर्न सक्नुहुन्छ यो 3 डटमा क्लिक गरेर तपाईले चाहिँ यो डेस्कटप साइडलाई इनेबल गर्नु होला। यस्तो गर्नु हो भने तपाईको मोबाइलको स्क्रिन चाहिँ हाम्रो ल्यापटपको जस्तै तरिकाले देखाउने छ। तपाईले चाहिँ अब लगइनमा क्लिक गर्नु होला। यसरी लगइनमा क्लिक गरिसकेपछि तपाईले चाहिँ हेर्न सक्नुहुन्छ अब तपाईले यो साइन अप भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसबाट चाहिँ हामीले नयाँ अकाउन्ट बनाउनु पर्ने हुन्छ, जुन US को अथवा तपाईको जुन अघि मैले कन्ट्री देखाएँ त्यहाँ भित्रबाट बनाउने हो। हामीले चाहिँ त्यसको लोकेसन राखेर चाहिँ हामीले बनाउन सक्छौं। जस्तो कि अब यहाँ क्लिक गरेर तपाईले चाहिँ युज फोन अर इमेल छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर तपाईले चाहिँ हामीसँग US को फोन नम्बर त छैन तर हामीले चाहिँ इमेल राख्न सक्छौं है। यसमा क्लिक गरेर तपाईले चाहिँ इमेल राख्नु होला। माथि डेट अफ बर्थ भनेको छ, इंग्लिशमा आफ्नो डेट अफ बर्थ कति हो त्यो राख्नु होला र तल इमेल राख्नु होला। त्यसपछि पासपोर्ट एउटा स्ट्रङ राख्नु होला। यति राखेर तपाईले चाहिँ सेन्ड कोड गर्नु होला। जुन इमेल आइडी राख्नु भएको हुन्छ त्यसमा चाहिँ हजुरको जीमेलमा चाहिँ कोड आएको हुन्छ, त्यो कोड चाहिँ यसमा राखेर नेक्स्ट गर्नु होला। यति गरेपछि तपाईले चाहिँ आफ्नो युजर नेम राख्ने आउँछ। त्यो युजर नेम आफूले एउटा राम्रो युजर नेम राख्नु होला र त्यति राखिसकेपछि तपाईले चाहिँ क्रिएट अकाउन्ट गर्नु होला है त। यति गरेर तपाईले चाहिँ खोल्न सक्नुहुनेछ र तपाईले क्रिएट अकाउन्ट गरिसकेपछि तपाईले चाहिँ आफ्नो टिकटक एप्सबाट चाहिँ तपाईले त्यो अकाउन्टलाई लगइन गर्नु होला है त। जुन यसमा इमेल आइडी राख्नु भएको हुन्छ, पासवर्ड राख्नु भएको हुन्छ त्यो चाहिँ खोल्न सक्नुहुनेछ र यो VPN लाई चाहिँ अफ गर्नु होला है। क्रिएट अकाउन्ट त्यहाँबाट खोलिसकेपछि अब चाहिँ आफ्नो अफिसियली जुन पहिलाको टिकटक छ आफ्नो मोबाइलको एप्स त्यो चाहिँ खोल्नु पर्ने हुन्छ। VPN लाई डिस्कनेक्ट गरिदिएको छु साथीहरु मैले। यति गरेर तपाईले चाहिँ आफ्नो टिकटक खोल्नु होला। टिकटक खोल्नबित्तिकै तपाईले चाहिँ नयाँ लगइनमा जानु होला है साथीहरु। आफ्नो नयाँ टिकटक अकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। त्यो पुरानोलाई चाहिँ हजुरले साइडमा राखेर नयाँ एड गर्नु होला र यसरी तपाईले एड गर्नबित्तिकै तपाईले चाहिँ एउटा लगइन गर्ने यस्तो अप्सन पाउनुहुनेछ आफ्नो मोबाइलको एप्सबाट र यति गरेपछि तपाईले चाहिँ युजर फोन इमेल युजर नेम भनेको छ, हामीले चाहिँ त्यसबाट नै हामीले लगइन गर्ने हो। यसमा क्लिक गर्नु होला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईले चाहिँ इमेल युजर नेम भनेको छ, यसमा हजुरले ट्याब गर्नु होला र अघि राखेको युजर नेम जुन हजुरले अघि राख्नु भएको थियो युजर नेम त्यो राख्नु होला अथवा इमेल आइडी राख्नु होला। जस्तो कि मैले युजर नेम राख्छु, मैले यही आइडी खोलेको छु जुन आइडीबाट मैले अहिले हजुरलाई टिकटकको भिडियो पोस्ट भएको छ त्यही आइडी नै हो। अब यसमा चाहिँ अघि राखेको पासवर्ड राख्नु होला र त्यो पासवर्ड राखेर चाहिँ तपाईले लगइन गर्न सक्नुहुनेछ। जस्तो कि मैले अघि राखेको पासवर्ड राख्ने छु। यो जुन आइडी मैले खोलेको छु नि त्यसबाट नै मैले भिडियो पब्लिक गरेको यो मैले। र तपाईले यदि भेरिफाई गर्ने यस्तै अप्सन आउँछ भने तपाईले चाहिँ यसलाई यसरी सारेर है तपाईले यसरी ड्र्याग गरेर चाहिँ तपाईले चाहिँ यसलाई भेरिफाई गर्न सक्नुहुनेछ है त। यो भेरिफाई गर्ने तरिका हो। यसरी नै तपाईले चाहिँ सार्नु होला है त। यसरी सारिसकेपछि तपाईको आइडी आफै नै लगइन हुनेछ
र लगइन भइसकेपछि तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईलाई देखाइदिन्छु क्यारेक्टर रिवार्ड प्रोग्राम हाम्रो चाहिँ मोबाइलमा अप्सन आउनेछ है त। यसरी तपाईले चाहिँ आफ्नो टिकटक आइडी खोल्नु होला। टिकटक आइडी खोलिसकेपछि तपाईले चाहिँ भिडियो हाल्नु होला र यहाँ केही रिक्वायरमेन्टहरु छन्। यहाँ तपाईले चाहिँ म क्यारेक्टर रिवार्ड प्रोग्राम देखाइहाल्छु। यहाँ अप्सन यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, मेरो आएको छ र यहाँ तपाईले चाहिँ के गर्नुपर्छ यहाँ हेर्न सक्नुहुनेछ। यसमा हजुरले ट्याप गर्दाखेरि चाहिँ देख्नुहुनेछ भित्र तपाई चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्छ टिकटक आइडी खोल्दाखेरि र तपाईको 10,000 फलोवर्स हुनुपर्छ र 30 दिन भित्र तपाईको 1 लाख भिडियोमा भ्युज आएको हुनुपर्छ है त। यति गरेपछि तपाईले चाहिँ टिकटक अकाउन्ट मोनेटाइज गर्न सक्नुहुनेछ। साथीहरु, आजको भिडियो यही थियो। कुनै प्रश्न छ भने कमेन्ट गर्नु होला। च्यानलमा नयाँ छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला, किनभने मैले हालेका हरेक भिडियोहरु तपाईहरुमाझ आइरहेका छन्।